आधा बाटो आइसकेँ म, हाम्रो ग्याङहरू आधा बाटो आइसकेका छन् र म गीत सुन्दै सिनहरू देखाउँदैछु। बाटोहरू यस्तो छ, बाटो हिँड्न सक्ने मान्छेहरू मात्र आयो हुन्छ, हिँड्न सकेन भने त यता काम छैन। र अझै जानुपर्ने छ आधीभन्दा बढी बाटो, र लग गर्दै हिँडिरहेको छु, बाटो म सब देखाउँछु। सो बाटोहरू यस्तो छ, एबेन्डन हाउसहरू होइन, सो केयरफुल होइन, हिँड्दाखेरि चाहिँ एकदम केयरफुल हुनु पऱ्यो। र यहाँ जाँदाखेरि वा नरिवलको, ए नरिवलको रुख रहेछ, बिस्तारै बिस्तारै, ओहो स्लिपरी पार्ट्सहरू रहेछ होइन, स्लिपरीहरू। यहाँ चाहिँ चिप्लो फिसलन फिसलनहरू पनि छ यता, सो बी केयरफुल विथ वाइल यु आर इन द हाइक। हाइक आउँदाखेरि केयरफुल भएर आउनु होला। र बाटो बाटोमा सोचे मान्छेलाई सोधेर आउनु होला, नत्र बाटो भट्कने चान्सेस बढी छ यसमा। गुगल म्यापको त कुरै नगर्नु, गुगल म्यापबाट पछ्याएर त आउने होइन, गुगल म्यापबाट पछ्याएर आयो भने त यहाँ कहाँ कहाँ पुग्छ थाहा नै छैन। सो आउँदाखेरि म यताको बाटो शान्त छ, यहाँ ल भनिहालेँ के गर्नु, निमको के हो त, कति बजे टाइम पनि हेरे टाइम हो र तिन बज्नु लाग्यो त्यो आयो, मोटी हेर्दैन हेरिकन जे पनि भनिदिनु हेर, डिपेन्ड गरेको यहाँ तलबाट जाने हो, तल तल ऊ यहाँ एरो फलो त एरो होइन, ताराहरू सिम्बा फल्समा सिम्बा फल्स छैन, बाटो यहाँ दुइटा दुइटा छ। लगभग लगभग पुग्न लगाइसक्यो हामी, मलाई त लटरमेश्वरको याद आयो, त्यहाँ पनि महादेवको यस्तो दामी भ्यू छ। दिदीको मजा पुस्नाबाट होसियार हुनु होला, यसरी आँखामा छिर्न सक्छ, चस्मा लाएर आउनु पर्यो, चस्मा छ त्यो तसमा, चस्मा ला न, होइन चस्मा लाएर हिँड्न झन् अप्ठ्यारो छ मलाई, खै त हामीलाई त अप्ठ्यारो छैन, खै बाटो चाहिँ कन्फ्युज हुने चान्सेस चाहिँ बढी छ है, सो बी केयरफुल, बाटो चाहिँ थम्याएर आउनु, एरो एरो फलो द एरो, एउटा त्यो फेरि के को लागि एरो दिइरह होला, घर जाने बाटो भनेर कसैले टिका, हो त ठिक छ, यस्तो इन्टेलिजेन्ट मान्छेहरू बोकेर हिँड्नुपर्छ, नत्र त हराउने सम्भावना धेरै, भेट्यो अरे आरो, सो फाइनली ऊ ल ठिक छ, एक्साइटेड भएको हेर्नु होला कति एक्साइटेड छ मान्छेहरू, ओ मान्छे कराएर ल्याए,